साहित्यकार मसानो पाठक नेपाली कविता लेखनमा क्रियाशील नाम हो। उनी मकवानपुरमा रहेर 60 को दशकदेखि साहित्य सिर्जनामा क्रियाशील छन्। लेखनी र साहित्यिक उत्प्रेरणामा निरन्तर सक्रिय उनी हाल झरना साहित्यिक परिवारका सचिव, राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपालको केन्द्रीय सचिवालय सदस्य एवं बागमती प्रदेश अध्यक्ष तथा प्रगतिशील लेखक सङ्घ प्रलेस नेपालको केन्द्रीय सदस्य हुन्। उनी 2045 साल वैशाख 14 गते मकवानपुरको बकैया 12 ठिङ्गनमा माता गोमा कुमारी सञ्जेल र पिता रामप्रसाद सञ्जेलका सुपुत्रका रूपमा जन्मिएका हुन्। गौरी कणेलसँग 2071 मङ्सिर 27 गते वैवाहिक जीवन सुरु गरेका उनको एक छोरा आरम्भ समेत छन्। मकवानपुरको बकैया 4 मा रहेको महेन्द्र माविबाट औपचारिक शिक्षाको सुरुवात गरेका उनले मुख्य विषय गणितमा स्नातक तहको अध्ययनपछि हाल राजनैतिक शास्त्र र जनसङ्ख्या मूल विषयले स्नातक तहमा अध्ययनरत छन्। पछिल्लो समय मूल पेसाका रूपमा पत्रकारिता क्षेत्रमा क्रियाशील उनले करिब 8 वर्ष शिक्षकका साथै गैशासक कर्मीका रूपमा समेत बिताएका थिए। 2070 सालमा रेडियो निकासबाट रेडियो पत्रकारिता सुरु गरेका उनी रेडियो बुलेटिनमा समाचार प्रमुखमा कार्यरत भए हाल बकैया दर्पण अनलाइन पत्रिका तथा टिभी टुडे टेलिभिजनको मकवानपुर संवाददाताका रूपमा क्रियाशील छन्। उनले झरनामा सचिव भएपछि सो साहित्यिक संस्थाले सुरुवात गरेको बकैया साहित्य महोत्सव र झरनाले गरिरहेको सृजनशील नयाँ पुस्ता निर्माण अभियान प्रशंसनीय बनेको उदाहरण पछिल्लो समय झरनाले प्राप्त गरेको नगद रु 1 लाख राशि सहितको हेमराज पहाडी स्मृति साहित्य पुरस्कारलाई लिन सकिन्छ। फुटकर रचनाहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित हुँदै आएकोमा 2079 वैशाखमा प्रकाशित कविताहरूको सङ्ग्रह मानचित्रमा देश र गजलहरूको सङ्ग्रह अक्षर आराधन हो। यसका अतिरिक्त कविताको एउटा कृतिका निम्ति पाण्डुलिपि तयार रहेको उनी बताउँछन्। साहित्यिक सक्रियताको हिसाबले साहित्य सङ्गम मकवानपुरका पूर्व सहसचिव, राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपाल मकवानपुरका संस्थापक सचिव, अध्यक्ष र 2 कार्यकाल केन्द्रीय सदस्य हुँदै हाल केन्द्रीय सचिवालय सदस्य तथा बागमती प्रदेश अध्यक्षको जिम्मेवारीमा छन्। यसै गरी हालै भएको राष्ट्रिय अधिवेशनबाट प्रगतिशील लेखक सङ्घ प्रलेस नेपालको केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। उनले झरना हेटौँडा सेतुको मुखपत्रका रूपमा रहेको मुक्तक विशेष हवाई पत्रिका मुक्तक मञ्जरीको सम्पादन पनि गरेका छन्। साहित्यलाई कलात्मक वैचारिक विधा र समाज परिवर्तनको संवाहक मान्दै राजनैतिक क्षेत्रहरूमा समेत साहित्यकारहरूले हस्तक्षेप गर्न सक्नुपर्छ भन्ने मान्यता राख्ने यिनी कविता, कथा, गजल, मुक्तक, हाइकु, नाटक, निबन्ध, समालोचना लगायतका क्षेत्रमा कलम चलाउँदै आएका छन्। साहित्यिक यात्राको सुरुवातको रचनाले शेषजङ स्मृति कथा पुरस्कार 2061 प्राप्त गरेपछि नेपाली साहित्य क्षेत्रमा धकेलिएका यिनी मकवानपुरकै विकट क्षेत्र ठिङ्गनबाट छट्युन झर्नुलाई महत्त्वपूर्ण सहयोगका रूपमा बुझ्छन्। उनी अहिले पनि सम्झन्छन्, यदि ठिङ्गनबाट परिवार छट्युन बसाइ नसरेको भए म यतिखेर साहित्यभन्दा पर कुनै अरू नै क्षेत्रमा कुदिरहेको हुन्थेँ। यिनी शेषजङ स्मृति कथा पुरस्कार 2061, शिव सावित्री स्मृति पुरस्कार 2071, पालुङ साहित्य सृजनशील स्रष्टा सम्मान 2076 का साथै मकवानपुरबाट प्रदान गरिने विभिन्न पुरस्कार तथा सम्मानबाट सम्मानित भइसकेका छन्। पूर्वमा मोरङको मिक्लाजुङदेखि पश्चिममा कैलालीसम्म पुगेर आफ्नो साहित्यिक उपस्थिति जनाउन सफल यिनी नेपाली कवितामा दर्भिलो उपस्थिति जनाउन क्रियाशील छन्। विद्यालयकालीन शिक्षकहरू रमेश मोहन अधिकारी, जनार्दन खनाल, उद्धव सापकोटा लगायतको प्रेरणा पारिवारिक सदस्यहरू गोपाल सञ्जेल, विश्वनाथ सञ्जेल, त्यहीबाट लेखनमा स्थापित अनमोल मणि लेखन सहयात्रीहरू दीपक गौतम, सुभाष खनाल,
उमेश तिमल सिन्हा, विश्व राई, सन्तराम राई, चिरञ्जीवी लामिछानेहरू, छत्योनको परिवेश, झरना साहित्यिक परिवार र जीवन भोगाईलाई लेखनको प्रेरणाको स्रोत सम्झिने यिनी लेखनीमा सामूहिक परिवेश चिन्तन, देशमा विद्यमान राजनैतिक अवस्थाप्रति चिन्ता, उज्यालो र अग्रगमन उन्मुख समाजको आकांक्षा मूल विषय बनेर आउँछ। लेखन समाज सापेक्ष हुनुपर्नेमा जोड दिने यिनको मानचित्रमा देश, कविता सङ्ग्रह र अक्षर आराधन गजल सङ्ग्रहको सफलताको शुभकामना छ। आज फेरि वर्ष दिन बुढो भएको छु। सम्झिएर जिन्दगीको यात्रा कहिले लेखु दुःखको अध्याय, पहाड हेरेर आफैलाई कसरी सम्झौँ अडिग हुनुपर्छ, यो नदीको बेग समातेर अब कसरी छौँ समुद्रको गहिराई। गर्नु छ अझ धेरै भनेर कुदिरहेछु पहाडै पहाड, समातेर हावाका झोक्का, पोत्नु छ गुलाबको रङ, राराको अलिकति सौन्दर्य चोरेर लगाउनु छ मुहार भरिभरि, सपना किनेपछि बल्ल जानु छ बुवाको आशीर्वाद थाप्न र भन्नु छ यसपालि खुसीको बहार आउनेछ। छातीमा नेपाल भोकेको बेला हिमालले मुटुलाई चिसो पारेपछि सम्झेँ आमाको हँसिलो मुहार र म एक वर्ष फेरि बुढो भएको छु।